समानुपातिक समावेशी सहभागिता नेपालको वर्तमान संविधानको सबैभन्दा सुन्दर पक्ष हो। प्रत्येक निर्वाचनले समानुपातिक समावेशी सहभागिता सुनिश्चित गर्दै जानेछ भन्ने अवधारणा राखिएको हो। तर हाम्रा दलहरू भागबण्डा या मिलीजुली खाने अवसरका लागि संविधानमा रहेको व्यवस्थाको पनि अपव्याख्या गर्न सक्छन्। नियम कानून र संविधानलाई समेत आफू अनुकूल तोडमोड गर्न सक्छन् भन्ने कुरा अहिले हुन लागेको स्थानीय तह निर्वाचनले समेत देखाएको छ। नमस्कार, म शान्ति गिरी, यो हो न्यूज एट टुडे। संविधानमा एउटा विशेष व्यवस्था गरियो, उच्च पदहरूमा महिलाको 50% सहभागिता। त्यही अनुरूप महिला राष्ट्रपति हुँदा पुरुष उपराष्ट्रपति हुने या पुरुष राष्ट्रपति हुँदा महिला उपराष्ट्रपति हुने सुनिश्चित भयो। स्थानीय तहको प्रमुख उपप्रमुखमा पनि त्यही सुनिश्चित गर्ने कानुन बन्यो। स्थानीय तहका प्रमुख र उपप्रमुख मध्ये एउटा महिला उम्मेदवारी दिन दलहरू बाध्य भए। फलस्वरूप पछिल्लो निर्वाचनमा 93% उपप्रमुख महिला भए। तर अहिले गठबन्धन बनेर प्रमुख र उपप्रमुख अलग अलग दलको भागमा परेको अवस्थामा महिला सहभागिता सुनिश्चित हुन सकेन, जसले गर्दा पछिल्लो निर्वाचनमा भन्दा कम महिला जनप्रतिनिधि निर्वाचित हुने अवस्था आएको छ। 2072 सालमा जारी नेपालको संविधानको संवैधानिक व्यवस्था अनुसार पहिलो पटक 2074 सालमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो। दुई दशक जनप्रतिनिधि विहीन रहेका देशैभरका 753 स्थानीय तहले स्थानीय तहको निर्वाचन पश्चात नयाँ जनप्रतिनिधि पाए। तीन चरण गरेर सम्पन्न भएको स्थानीय तह निर्वाचनबाट देशैभर 35,041 जना जनप्रतिनिधि चुनिएका थिए। ती मध्ये 14,353 अर्थात् 40.90% महिलाहरू निर्वाचित भएका थिए। उपप्रमुख पदमा त 93% महिलाहरू निर्वाचित भए, तर प्रमुख पदमा 2% मात्रै महिला आए भने वडा अध्यक्षमा 1% मात्रै महिला निर्वाचित भएका थिए। यसको मतलब 18 महिला प्रमुखमा र 700 जना महिला उपप्रमुखमा निर्वाचित भएका थिए। 5 वर्षपछि फेरि केही दिनमै स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचन अन्तर्गत देशका 753 स्थानीय तहमा प्रमुख राजनैतिक दलदेखि स्वतन्त्र उम्मेदवारले उत्साहका साथ प्रमुख उपप्रमुख वडा अध्यक्ष र वडा सदस्य पदमा उम्मेदवारी दर्ता गराइसकेका छन्। तर यस पटकको निर्वाचनमा पनि महिलाको सहभागिता भने उही पुरानै देखिएको छ। कानूनले तोके अनुसार गत निर्वाचनमा प्रमुख र उपप्रमुख अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला अनिवार्य गरिँदा 93% महिला उपप्रमुखमा निर्वाचित भएका थिए। दलहरूले अधिकांश स्थानीय तहमा प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला उम्मेदवार बनाउँदा दुई मध्ये एक पदमा महिला निर्वाचित हुन सहज भने थियो। त्यही 5 वर्ष उपप्रमुख र उपाध्यक्ष पदमा बसेर काम गरिसकेको अधिकांशले यसपटक मेयरमा दावी गरेका थिए। तर ती मध्ये कतिपयले अवसर पाएका छन् भने कतिपयले पार्टीबाटै टिकट नपाउँदा ब्याग समेत हुनु परेको छ। यसपटक प्रमुख पदमा महिलाको प्रतिनिधित्व झन् कम देखिएको छ। अघिल्लो निर्वाचनमा केही दर्जन स्थानीय तहमा मात्रै दलहरू बीच गठबन्धन भएको थियो, तर यसपटक भने सत्तामा रहेका 5 दलीय गठबन्धन एकातिर र प्रमुख प्रतिपक्षी दल एमाले सहितका केही अन्य दलहरू चुनावी तालमेलको भागभण्डाका कारण महिलाले ब्याक हुनुपर्ने अवस्था आएको जानकारहरू बताउँदछन्। अहिले सरस्वती खास गरी सङ्घीय संसदमा झन्डै 34% महिलाहरू सांसद हुनुहुन्छ। प्रदेश सरकारमा गयौँ भने एक प्रकारले त्योभन्दा बढी 38% हाराहारीमा छ। स्थानीय तहमा झन्डै 41-42% अहिले महिलाहरूको प्रतिनिधित्व छ। उपमेयर र उपाध्यक्ष त नेपालभरि नै झन्डै 96% हुन्छ। तर यसमा के लेखिएको छ संविधान र कानुनमा भने कुनै पनि दलले उम्मेदवार दिँदा अध्यक्ष र उपाध्यक्ष या मेयर र उपमेयर मध्ये एकजना चाहिँ लिङ्ग फरक दिनुपर्छ भनेको हुनाले 96% महिलाहरू उपमेयर र उपाध्यक्ष हुनुभएको थियो। यदि दलहरूको बिचमा चाहिँ ऊ भयो, अलाइन भयो, दलहरूले चाहिँ मिलिजुली रूपमा चुनाव लडे भने त्यो बेलामा पुरुषीय अध्यक्ष एउटा दलबाट अर्को दलबाट पुरुष नै महिलाको ठाउँमा उपाध्यक्षको उम्मेदवार हुन सक्ने सम्भावना छ। त्यसले गर्दा कतै महिलाको सङ्ख्या उम्मेदवारको सङ्ख्या घट्छ कि भन्ने कुरामा म चिन्तित छु। यसर्थ यदि राजनीतिक दलहरू मिलेर गए पनि अध्यक्ष र उपाध्यक्ष मेयर र उपमेयरमा एकजना महिला र एकजना पुरुष हुनैपर्छ। र विशेष गरी नेपालभरि वडा अध्यक्षको हकमा झन्डै 100 जना पनि वडा अध्यक्ष हुनु भएन। काठमाडौँ जस्तो महानगरपालिकामा पनि 34 वडामध्ये एकजना मात्रै महिला वडा अध्यक्ष हुनुहुन्छ। यसर्थ कम्तीमा पनि 1/3
प्रतिशत महिलालाई वडाध्यक्षको पनि जिम्मेवारी दिनुपर्छ। महिलाको संख्यात्मक होइन गुणात्मक रूपमा महिलाको प्रतिनिधित्व अबको स्थानीय तहको निर्वाचनमा बढाउनु पर्छ। यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनका लागि देशैभरबाट 1,47,274 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। मेयरमा 3,430 जनाले, उपमेयरमा 2,097, गाउँपालिका अध्यक्षमा 3,363 र उपाध्यक्षमा 2,382 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै वडा अध्यक्षमा 34,357, महिला सदस्यमा 25,345 जना, दलित महिला सदस्यमा 22,899 र वडा सदस्यमा 53,401 जनाले उम्मेदवारी दिएका छन्। सबैभन्दा बढी मधेसमा 38,787 र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 12,673 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। यस्तै प्रदेश नम्बर 1 22,542, बागमती प्रदेशमा 24,033, गण्डकीमा 12,887, लुम्बिनीमा 23,049 र कर्णालीमा 13,403 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यसपटक सबै दलमा उम्मेदवार बन्ने आकांक्षी महिलाको संख्या भने भत्तै बढेको थियो। अघिल्लो निर्वाचनमा उपप्रमुखमै सीमित बनेका महिला यसपटक प्रमुख हाक्न आकांक्षी थिए, तर आकांक्षी अनुसार भने अनुसार कुनै पनि पार्टीबाट उल्लेखनीय महिलाको उम्मेदवारी भने पर्न सकेको छैन। तर स्थानीय तह निर्वाचनको प्रमुख उपप्रमुख मध्ये एक महिला नै अनिवार्य हुने व्यवस्था नहुँदा महिला उम्मेदवार भने कम नै भएका छन्। गत निर्वाचनमा झन्डै 98% महिला नगर उपप्रमुख वा गाउँपालिकाको उपाध्यक्षका रूपमा निर्वाचित भएका थिए, तर यसपटक भने प्रमुख पदमा भने सीमित संख्यामा मात्रै महिला रहेका छन्। देशभरका 6 महानगरपालिकामा प्रमुख राजनैतिक दल सहित स्वतन्त्र उम्मेदवारले उत्साहका साथ प्रमुख उपप्रमुख र वडा अध्यक्ष पदमा सोमबार मनोनयन दर्ता गराएका छन्। उम्मेदवारहरू बाजा गाजा र नाराबाजी सहित उम्मेदवारी दर्ता गर्न निर्वाचन कार्यालय पुगेका थिए। महानगर प्रमुखमा 155 जना र उपप्रमुखमा 80 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सबै महानगरमा स्वतन्त्र उम्मेदवारको संख्या पनि धेरै रहेको, तर महिला उम्मेदवारको संख्या भने निकै न्यून रहेको छ। 6 महानगरपालिकामा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष एमाले सहितका अन्य दलहरूले प्रमुख पदमा पुरुषलाई नै उठाएका छन्। पहिलो स्थानीय तह निर्वाचनमा एमालेबाट निर्वाचित भए अहिले नेकपा एकीकृत समाजवादी पार्टीमा रहेकी कैलालीको गोदावरी नगरपालिकाकी उपप्रमुख रत्ना कडायतको पनि यसपटक मेयर लड्ने सपना थियो, तर सत्ता गठबन्धनबाट सो नगरपालिकामा काङ्ग्रेसको भागमा मेयर र समाजवादीको भागमा उपमेयर परेपछि उनले प्रमुख पदबाट ब्याक हुँदै फेरि उपमेयरमै उम्मेदवारी दर्ता गराएकी छिन्। संविधानको प्रयोग कर्मकाण्डी मात्रै हुँदा महिलाले अपेक्षित प्रतिनिधित्व पाउन गाह्रो रहेको छ। स्थानीय तहको नेतृत्वमा एउटै पार्टीको भएको अवस्थामा प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने संवैधानिक व्यवस्था भएका बेला पनि महिलालाई उपप्रमुख मात्रै दिइएको थियो। अहिले त झन् एकातिर 5 दल र अर्कातिर अन्य दल मिलेर गठबन्धनमा सबैलाई चित्त बुझाउन भागवण्डा गर्दा कतिपय ठाउँमा महिलाले एक पद पनि पाउन गाह्रो भएको हो। अब गठबन्धन सरकार हुन्छ यसरी हुन्छ भन्ने चाहिँ नि त्यो बेला त्यो ड्राफ्टिङको बेलामा सोच भएन। फेरि यो ड्राफ्टिङ गर्दाखेरि आयोग अलरेडी इलेक्सनको उसमा गइसकेको थियो क्या, हतारमा गरिएको ड्राफ्टिङ पनि हो। तर सोच चाहिँ राम्रो थियो, गुड फेथमा के सोचियो भने अब वार्डको लेभलमा जुन 40% आरक्षण छ संविधानमै लेख्या छ, सभामुख उपसभामुख राष्ट्रपति उपराष्ट्रपतिको कुराहरू संविधानमै छन्, तर स्थानीय सरकारका प्रमुख र उपप्रमुखको कुरा त संविधानमा छैन। यो चाहिँ नि हामी ऐनमा ल्याउँछौँ होइन, त्यही समिति थियो नि, कानुन दर्जा समिति थियो, आयोग थियो। अब यसलाई चाहिँ नि हाम्रो ऐनले बोल्नुपर्छ, ऐनले सम्बोधन गर्नुपर्छ भनेर गुड फेदमा 50% क्यान्डिडेसी चाहिने महिलाको दिनु, 50% पुरुषको दिनु। यदि अब एउटा सर्टेन पार्टीले प्रमुख उपप्रमुख दिइरहेछ भने एउटा पद चाहिने महिलाको गर्नु भन्ने सोचले गरियो। अब त्यो आखिरीको जुन त्यो लाइन देख्नुहुन्छ नि, यो एउटा मात्रै उम्मेदवार भएको खण्डमा चाहिँ यो प्रावधान लागू हुने छैन, त्यो चाहिँ नि आयोगको मस्यौदामा थिएन। यो एज फार एज माई मेमोरी सर्भ्स मी राइट, त्यो पछि थपिएको हो। त्यो चाहिँ नि हेर्नुहोस्, आयोगले मस्यौदा गर्छ, आयोगको मस्यौदा गृह मन्त्रालयमा जान्छ, लियाजो मिनिस्ट्री हो, घोलाकी हो आयोगको, त्यसपछि त्यो मस्यौदा कानुन मन्त्रालयमा भेटिङ हुन्छ, अनि संसदीय समिति राज्य व्यवस्था समितिमा डिस्कस हुन्छ, अनि संसदमा जान्छ। अब त्यो प्रोसेसमा आयोगको त प्रारम्भिक मस्यौदा हो, कसैले थप घट गर्न सक्छ, तर आयोगको नियत त्यो मस्यौदा गर्दाखेरि चाहिँ नि एकदमै गुड फेथमा गरेको थियो। र कतिचोटि मान्छेले के भन्यो भने ओहो सबै उपप्रमुख पो दिए महिलालाई, त्यो बेला हेर्नुहोस् यो स्थानीय सरकार पनि नयाँ थियो, कसैले संविधान पनि नयाँ थियो, कसैले 8 अनुसूची
9 अनुसूची पढेको थिएन। हुनसक्छ दलमा जुन पितृसत्तात्मक सोचहरू छ दलहरूमा उनीहरूले के सोचे भने उपप्रमुख त तल्लो हो, यसको केही पावर छैन, यही दिउँ महिलाहरूलाई भनेर दिए। तर पिपुल डिड नट रियलाइज कि उपप्रमुख को जुन ज्युरिस्डिक्सन छ त्यो चाहिँ नि न्यायिक समिति र आर्थिक समिति, त्यसरी त्यो धेरै नै ह्यापनिङ त्यो पोजिसन हो त्यो। नेपाल दक्षिण एसियाकै महिलालाई राजनीतिक अवसर दिने मामलामा अगाडि रहेको छ, तर सरकारमा सहभागी काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी सहितले गठबन्धन गरी साझा उम्मेदवार बनाउँदा महिलाले प्रमुख पद पाउन सकेनन्। महिलाको भूमिकालाई सबैले गम्भीरताका साथ र आत्मसात गरी समाज परिवर्तनका लागि महिला नेतृत्व साँच्चै अपरिहार्य छ भन्ने कुरामा विश्वास राखी सम्मान, हौसला र गर्वका साथ लिए स्थानीय तहको निर्वाचनमा मात्रै होइन केन्द्र सरकारको नेतृत्वमा पनि महिलाको उत्साहजनक सहभागिता हुनेछ। यसका साथै महिला उम्मेदवारहरूले पनि समाज रूपान्तरणको खाकासहित सम्पूर्ण समाजको नेतृत्व लिन जरुरी छ। यही निर्वाचनको कार्यतालिकाका बीच सरकारले दुई दिन साप्ताहिक बिदा दिने घोषणा पनि गरेको छ। विश्वभरिको प्रचलन अनुसार नै हप्तामा 40 दिन काम गर्नुपर्ने अवधारणालाई कायम गर्दै सरकारले दुई दिन बिदा दिने निर्णय गरेको हो। काम गर्ने कुल समयावधि नघटाएरै पनि हप्तामा थप एक दिन बिदा दिने सरकारले गरेको निर्णयको विरोध पनि हुन थालेको छ। कारण सरकारले आर्थिक अवस्था सुधार गर्ने अलग अवधारणामा बिदा थप्ने नियम बनाएकाले हुन सक्छ। मुलुकको अर्थतन्त्र खस्किँदै गएको भन्दै सरकारले हप्तामा दुई दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। विदेशी मुद्रा सञ्चित घट्दो र शोधनान्तर घाटा बढ्दो स्थितिले अर्थतन्त्रमा जोखिम बढेको भन्दै सरकारले हप्तामा दुई दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। बढ्दो बजार महँगीका बीच तीव्र पेट्रोलियम पदार्थको खपत घटाउनका लागि सरकारले यस्तो नीति अवलम्बन गरेको हो। सरकारले गरेको उक्त निर्णय आगामी जेठ 1 गतेबाट लागू हुने भएको छ। पेट्रोलियम पदार्थको आयात घटाई विदेशी विनिमय सञ्चित बढाउन सरकारले विभिन्न 10 वस्तुमाथि पूर्ण रूपमा बन्देज लगाउने निर्णय यसअघि नै गरिसकेको थियो। सरकारले परीक्षण कालका लागि भन्दै कार्यालय समय बढाएर बिहान 9:30 5:30 कार्यालय समय कायम गर्ने निर्णय पनि गरेको छ। सरकारको उक्त निर्णय सबै सरकारी कार्यालयमा लागू हुनेछ भने यो निर्णय सँगै विद्यालय तथा कलेजमा पनि लागू हुने भएको छ। बिदाका दिन सवारी साधन सञ्चालनमा कम भई तेलको खपत कम गर्ने जनाइएको छ। इन्धनको खपत घटाउन नेपाल आयल निगमको प्रस्तावमा सरकारले उक्त निर्णय गरेको हो। सरकारको उक्त निर्णयलाई कतिपयले खुलेरै स्वागत गरेका छन् भने कतिपय सरकारको उक्त निर्णय उचित नभएको भन्दै निर्णय सच्याउनु पर्नेमा आवाज पनि उठाउन थालेका छन्। सरकारले केही चाहिँ नि किलो लिटर चाहिँ नि पेट्रोलियम पदार्थ, डिजल र पेट्रोलको खपत कम हुन्छ भनेर भनेको छ। तर त दुई दिन बिदा दिँदाखेरि सरकारी कर्मचारीहरूको मुभमेन्ट सरकारी काममा त नहोला, तर सरकारी कामभन्दा फेरि आफ्नो मनोरञ्जनको लागि हिँड्ने कामहरू अलिकति मान्छेहरूको हिँड्ने अलिकति बाहिर जान खोज्ने चरित्र पनि छ। त्यस कारणले गर्दा यसले खालै ठुलो इम्प्याक्ट देखाउन सक्ला, सकारात्मक इम्प्याक्ट देखाउला अथवा वैदेशिक मुद्राको सञ्चितलाई अथवा वैदेश व्यापारको घाटा कम गर्नलाई योगदान देला भनेर उल्लेखनीय योगदान चाहिँ यसले दिने सम्भावना छैन। किनभनेदेखि अब मान्छे अर्को निर्वाचनको समय छ, अब राजनीतिक नेतृत्वहरू पनि कुद्या कुदै नै हुन्छ, त्योसँग बोलेका कार्यकर्ताहरू पनि कुदेकै हुन्छन्, र सरकारी कर्मचारीहरू पनि निर्वाचनमा खट्नुपर्ने कुद्नु नै परिहाल्यो। यो वर्ष निर्वाचनकै छ, त्यस कारणले र अब बाँकी रहेको जो छ बिदा पाउँछ कर्मचारीहरू, उनीहरू पनि अब विद्यालय पनि बिदा हुँदाखेरि बालबच्चाहरू कता लैजाने भन्ने हुन्छ, घुम्न जाने कुराहरू हुन्छ। त्यस कारणले गर्दा योले धेरै ठुलो बचत होला भन्ने छैन। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा मात्रै 47 अर्ब 23 करोड रुपियाँ बराबरको पेट्रोल र 1 अर्ब 5 अर्ब 97 करोड रुपियाँ बराबरको डिजल आयात भएको छ। यस्तो आयातमा कम गर्नका लागि पनि सरकारले आयल निगमकै सल्लाहमा सातामा दुई दिन बिदाको नीति ल्याएको हो। तर सरकारको यस्तो निर्णयको चौतर्फी रूपमा आलोचना भइरहेको छ। कमजोर उत्पादन र तीव्र आयातका कारण मुलुकको अर्थतन्त्र कमजोर भइरहेका बेला थप शक्ति बढाएर उत्पादनमा जानुपर्ने बेला उल्टो सरकारले दुई दिन बिदा दिएर गल्ती गरेको आरोप लगाइएको छ।
हामी कहाँ निर्णय गर्दा अलि अध्ययन नगर्ने अलि फराकिलो ढङ्गले हेर्ने अब हाम्रो सातवटा प्रदेश छन् 77 जिल्ला छन् 753 स्थानीय तह छन् अब कतिपय स्थानीय तहको आफ्नै खालका विशेषता छन् प्रदेशमै हेरे भने कर्णालीको आफ्नै विशेषता छ त्यसकारण त्यो विशेषता के छ त्यो ठाउँमा कस्तो खालको साधनहरूको प्रयोग हुन्छ भन्ने कुरा एउटा ख्याल राख्नुपर्ने लकडाउनको बेलामा पनि हामीले एकैचोटि रातारात देशभरि लकडाउन गरिदिउँ जुन ठाउँमा लकडाउनको आवश्यकता नै थिएन त्यसले अर्थतन्त्रलाई बढी प्रभाव पार्यो जनजीवनलाई बढी अस्तव्यस्त बनायो मान्छेलाई बाटोमै अलपत्र पार्यो अहिले पनि यो ढङ्गको काम गर्दाखेरि चाहिँ नि अब कानेरीको विद्यालयहरू शैक्षिक संस्थाहरू अथवा अन्य त्यस्तै संस्थाहरूले सवारी साधनको प्रयोग बढी कानेरी गर्छन् त्यो ठाउँकोलाई चाहिँ बरु बिदा दिएर अरू ठाउँको र पाखा रेखाका अरू ठाउँकोलाई त खुलै राख्दै पनि हुने हो अहिले नै मैले भने यसले समस्या धेर ठुलो समाधान हुने होइन अब यसले चाहिँ अलिकति मान्छेमा बाहिर निस्केपछि ठिक छ पेट्रोलियम पदार्थ कलि कम खपत भए तापनि बसमै हिँडे पनि अरू रेस्टुरेन्टको अन्य खालको बजारको किनमेल बढ्छ किनमेल बढेपछि त आखिरी त बजारमा त चाप परिहाल्छ त्यस कारण यसले ठुलो चाहिँ योगदान नगर्ने हुनाले अलि स्रोतबाटै समाधान खोज्नु पर्दछ पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सरकारको निर्णय उचित नभएको बताउनुभयो दुई वर्षसम्म कोरोनाका कारण थला परेको अर्थतन्त्र बिस्तारै चुरमुराउँदै गरेको अवस्थामा हप्तामा दुई दिन बिदा दिने निर्णय अपरिपक्व भएको उहाँको बुझाइ रहेको छ सरकारको उक्त निर्णयले देशको अर्थतन्त्र उठाउने भन्दा पनि थप तहस नहस पार्ने बताउँदछन् दुई दिन सरकारी कार्यालय बन्द गर्दैमा पेट्रोलियम पदार्थको खपत नघट्ने बरु उक्त निर्णयले मुलुकलाई बर्बादी तर्फ धकेल्ने छेत्रीको भनाइ छ दुई दिन बिदाले कति खपत कम गर्छ पेट्रोल हप्तामा एक दिन बिदा हुँदा मासिक पेट्रोल खपत 63,000 किलोलिटर हप्तामा एक दिन बिदा हुँदा दैनिक पेट्रोल खपत 2,423 किलोलिटर हप्तामा दुई दिन बिदा हुँदा मासिक पेट्रोल खपत 53,306 किलोलिटर पहिले भन्दा कति कम हुन्छ त मासिक पेट्रोल खपत 9,694 लिटर नेपाल आयल निगमको पछिल्लो मार्च महिनाको तथ्याङ्क हेर्ने हो भने नेपालमा 63,000 किलोलिटर पेट्रोल र 1,60,000 किलोलिटर डिजल खपत भएको छ यो एक महिनाको अवधिमा नेपालमा हुने पेट्रोलियम पदार्थको खपत हो हप्तामा हुने एक दिन सार्वजनिक बिदा बाहेक महिनामा हुने 26 दिन अवधिमा हुने पेट्रोल खपतको महिनाको तथ्याङ्क हो यो यसमा साप्ताहिक बिदा बाहेक अन्य सार्वजनिक बिदा जोडिएको छैन यसलाई दैनिक खपतमा हेर्दा दैनिक 2,423 लिटर पेट्रोल खपत हुने र 6,153 लिटर डिजेल खपत हुने देखिन्छ अन्य बिदा बाहेक साप्ताहिक बिदा मात्रै हेर्ने हो भने अहिलेसम्म हप्तामा एक दिन सार्वजनिक बिदाले महिनामा 4 दिन बिदा हुन्छ महिनामा 4 दिन बिदा हुँदा कार्यालय समय अन्य सार्वजनिक बिदा बाहेक 26 दिन कार्यालय सञ्चालनमा आउँदा प्रतिदिन 2,423 लिटर पेट्रोल खपत हुँदै आएको छ अब जेठ 1 गतेबाट हप्तामा 2 दिन बिदा दिँदा मासिक 22 दिनको एक महिना हुन पुग्छ यसरी 2 दिन बिदा हुँदा हाल हुँदै आएको 4 दिन सार्वजनिक बिदाबाट बढेर 8 दिनको हुन पुग्छ यसरी महिनामा 53,306 लिटर पेट्रोल खपत हुने देखिन्छ यसरी हप्तामा 2 दिन बिदा हुँदा पहिलेको तुलनामा पेट्रोलमा 9,694 लिटर पेट्रोल खपत कम हुने देखिन्छ यस्तै डिजेलमा महिनामा 1,35,366 लिटर डिजेल खपत हुने देखिन्छ यसरी हेर्दा हप्तामा 2 दिन बिदा दिँदा पहिले भन्दा 24,634 लिटर डिजेल खपत कम हुने देखिन्छ पहिले पनि उठेको थियो 2 दिनको बिदाको प्रस्ताव नेपालमा हप्तामा 2 दिन बिदाको प्रयोग यसअघि पनि 2 पटक गरिएको हो सबैभन्दा पहिले 2056 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार साप्ताहिक बिदा दिन थालेको थियो सुरुमा अदालतमा 2 दिन सार्वजनिक बिदा दिन थालिएपछि त्यसपछि अन्य क्षेत्रमा पनि मिलाउन सबै कार्यालयमा 2 दिन बिदा दिने नियम बनाइएको थियो सरकारको सञ्चालन खर्च घटाउन तत्कालीन ऊर्जा संकट केही कम गर्न र अहिले जस्तै पेट्रोलियम पदार्थको खपत घटाउने भन्ने उद्देश्य त्यति बेला पनि थियो तर 2 दिनको बिदाले पनि यी सबै उद्देश्य पुरा हुन नसकेपछि त्यो बेला फेरि पुरानै व्यवस्था कायम गरिएको थियो कोरोना महामारीपछि नेपालको आर्थिक अवस्था धर्मरायका कारण आर्थिक अवस्था सुधार गर्न र अर्थतन्त्रलाई चलायमान बनाइराख्ने उपायका रूपमा तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले गत असोज महिनामा पनि यस्तै प्रस्ताव अघि सारेका थिए तर उनको त्यति बेलाको यो तर्कमा धेरैजना सहमत हुन सकेनन्
नियमित काम गर्ने मान्छेले नियमित अन्तरालपछि आराम पनि गर्नुपर्छ। आरामपछि थप ऊर्जाशील भएर मानिस थप काम गर्न सक्छ। समग्र कामको मूल्याङ्कन गर्दा बिदा पाएर ऊर्जाशील भएर मानिसले गरेको काम अपेक्षाकृत बढी उपलब्धिपूर्ण हुन्छ। त्यसैले साप्ताहिक बिदाको प्रचलन पनि आएको हो। नेपालमा पनि फेरि एकपटक हप्तामा दुई दिन साप्ताहिक बिदाको अवधारणा आएको छ। यसरी दुई दिन बिदा दिँदा कुन क्षेत्रमा फाइदा पुग्ला, कुन क्षेत्रमा घाटा होला आकलन हुन थालेको छ। नेपालमा सरकारी कार्यालयहरूमा शुक्रबार आधा विदा र शनिबार पूरा विदा हुँदै आएको थियो। हप्ताको पाँच दिन सात घण्टा र शुक्रबार पाँच घण्टा काम गरी चालिस घण्टा कामको समय बनाइएको थियो। विश्वका अधिकांश मुलुकमा हप्तामा चालिस घण्टा कामको प्रावधान छ। नेपालमा दस बजेदेखि पाँच बजेसम्मको कार्यालय समयको नियम श्री तीन महाराज भीम शमशेरको पालामा भएको हो। सरकारको निर्णयसँगै अब कार्यालय समय बिहान साढे नौ बजेबाट सुरु हुनेछ भने साँझ साढे पाँच बजेसम्म चल्नेछ। अब कर्मचारी हप्तामा पाँच दिन र दिनमा आठ घन्टा मात्रै काम गर्नुपर्नेछ। हाल आइतबारदेखि बिहिबारसम्म बिहान दस बजेदेखि पाँच बजेसम्म र शुक्रबार दस बजेदेखि तीन बजेसम्म गरी कर्मचारीले एक हप्तामा चालिस घन्टा काम गर्दै आएका थिए। दुई दिन बिदा दिए पनि हप्तामा कर्मचारीले काम गर्ने समय भने चालिस घन्टा नै पुग्ने गरी सरकारले तयारी गरेको छ। अहिले सरकारले सार्वजनिक खर्च कटौतीको उद्देश्यले कार्यालय समय बढाएर हप्तामा दुई दिन बिदा दिने निर्णय गरेको हो। सरकारले शुक्रबार पनि आठ घन्टा नै काम पुर्याएर हप्तामा दुई दिन बिदा दिने निर्णय गरेको छ। हप्तामा चालिस घन्टा कामको समय पुर्याउनका लागि हाल सरकारले बिहान कार्यालय समय अगाडि सारेर र बेलुका पनि आधा घन्टा पछाडि धकेलेर बिहान साढे नौ बजेबाट साढे पाँच बजेसम्मको समय पुर्याएको छ। सरकारको यो निर्णयलाई कसलाई फाइदा र कसलाई घाटा हुने लेखाजोखा गर्न थालिएको छ। शैक्षिक क्षेत्रमा ठुलो असर। हप्ताको दुई दिन बिदा दिने निर्णयसँगै अब विद्यालय र कलेजमा पनि हप्तामा दुई दिन बिदा हुने भएका छन्। शैक्षिक प्रणालीमा सुधार गर्न नसके हप्तामा दुई दिन बिदा दिने निर्णयले शैक्षिक क्षेत्रलाई निकै प्रभाव पार्ने शिक्षाविद विद्यानाथ कोइरालाले बताउनु भयो। यदि पढाउने संस्कृतिमा बदल्न सकिएन भने दुई दिन बिदा दिने निर्णय शिक्षा क्षेत्रका लागि अव्यवहारिक हुने उहाँको भनाइ छ। शिक्षकले पढाउने, क्याम्पसमा शिक्षकले पढाउने, विद्यार्थीले सुन्ने र त्यसलाई घोप्ने किसिमको संस्कृति भएको ठाउँमा यसले अप्ठ्यारो पार्छ। अप्ठ्यारो किन पार्छ भने एक दिन भने पढाइ छुट्छ, त्यो छुटेको दिनमा के गर्ने भन्ने किसिमको चिन्तन हामीसँग हुँदैन। अब त्यसो भनेपछि मैले के गरेँ भने यो बाटोबाट यदि हेऱ्यो भने अन्याय भयो विद्यार्थीलाई। शिक्षकलाई त मजै भयो, किनभने शिक्षक प्राध्यापकलाई मजै भयो, एक दिन भने छुट्टी पाउँछन्। तर पढाइको अर्को तरिका पनि छ। अर्को तरिका के भने हप्तामा चार दिन पढाइ हुने देशहरू पनि छन्, पाँच दिन पढाइ हुने देश पनि छन्, छ दिन पढाइ हुने देश पनि छन्। चार दिन पढाइ हुनेमा के गर्छन्, पाँच दिन पढाइ हुनेमा के गर्छन् र हाम्रो शिक्षक त्यसरी गराउन सकिन्छ सकिँदैन भनेर भन्ने हो भने त्यसले चाहिँ पढाइलाई त्यत्रो अप्ठ्यारो पार्ने किसिमको कुरो हुँदैन। तर प्रश्न के हो भने हाम्रो शिक्षकमा त्यो तागत छ, हाम्रा प्राध्यापकमा त्यो तागत छ भनेर भन्ने चाहिँ भन्न अलिकति गाह्रो छ, किनभने कोरोनाको बेलामा देखिसकियो। यो अवस्थामा अलिकति अप्ठ्यारो हुनसक्छ। सम्भावना के खोज्न सक्छ सरकारले, त्यसलाई सोच्नुपर्ने, गहिरिएर हेरेन सरकारले भन्ने मेरो भनाइ हो। किनभने सहरी क्षेत्रमा हो गाडी चल्ने, सहरी क्षेत्रमा हो भनेदेखि निजी विद्यालयमा हो गाडी चल्ने, सरकारी विद्यालयमा शिक्षकहरूले अलिअलि बाइसक लिएर आउँ, त्यो किसिमको कुरोकानी हो। यदि त्यसो हो भने सहरी क्षेत्रका केटाकेटीहरूको निम्ति अब मोटर चल्ने र त्यसपछि गएर पब्लिक ट्रान्सपोर्टेसन भन्नुहोस् न, सार्वजनिक यातायातबाट आउने जाने बन्दोबस्त मिलाउने, सार्वजनिक यातायात चाहिँ यति बजेर यति मिनट जाँदा फलान ठाउँमा हुन्छ, यति यति हुन्छ भन्ने किसिमको कुराकानी गर्ने पनि बचत गराउन सकिन्छ। एउटा बचतको तरिका त्यो हुन्छ। कोरोनाका कारण सबैभन्दा बढी शैक्षिक क्षेत्रमै प्रभाव पर्यो। भर्खर विद्यार्थी नियमित पठन पाठनमा फर्किँदै थिए। कोरोनाका कारण बिथोलिएको शैक्षिक क्यालेन्डर अझै लयमा आउन सकिरहेको छैन। यसरी शैक्षिक क्षेत्रमा बढी विदा दिँदै गर्दा समयमै कोर्स सक्न पनि गाह्रो हुने तथा विद्यार्थीको सिकाइ पनि कमजोर हुने देखिन्छ। हप्तामा हुने 32 घण्टा पठन पाठन पाँच दिनमा पुरा गर्न पनि धौधौ पर्न जान्छ। यसले गर्दा पनि पठन पाठनमा यसले थप प्रभाव पार्ने
जानकारहरुको बुझाइ छ। पाठ्यक्रम अनुसार एक शैक्षिक सत्रमा कम्तीमा 220 दिन विद्यालय खुल्नुपर्ने र 180 दिन विद्यालयमा पठन पाठन अनिवार्य हुनुपर्ने व्यवस्था छ। यसरी हप्तामा 2 दिन बिदा गर्दा वर्षमा अन्य सार्वजनिक बिदा बाहेक साप्ताहिक बिदाले मात्रै थप 48 दिनको पढाइ प्रभावित हुन जान्छ। यसले पनि यो हप्तामा 2 दिन बिदा दिने प्रचलनले शैक्षिक क्षेत्रमा 1.5 महिना भन्दा बढीको पढाइ प्रभावित हुने देखिन्छ। विद्यालय समय अगाडि सार्दा र बेलुका केही पछाडि धकेल्दा टाढा टाढाबाट पठन पाठनका लागि विद्यालय आउनेहरू बढी प्रभावित बन्ने देखिन्छन्। अझै 2 दिन बिदा दिने निर्णयले बालबालिकामा पढाएको कुरा बिर्सन सक्ने अवस्था पनि सिर्जना हुनेतर्फ हामी संवेदनशील हुनुपर्छ। पर्यटन व्यवसायी तथा होटल व्यवसायीलाई राहत। हप्तामा 2 दिन बिदा दिने निर्णयले पर्यटन तथा होटल व्यवसायीलाई भने केही राहत हुने देखिन्छ। अन्य दिन भन्दा बिदाको समय बढी व्यापार व्यवसाय हुने भएकाले पनि सरकारको यो निर्णयले पर्यटन तथा होटल व्यवसायीलाई भने राहत मिल्ने देखिन्छ। अन्य दिन भन्दा बिदाको दिन बढी पर्यटक उपभोक्ता आउने भएको हुँदा पनि सरकारको उक्त निर्णयले आन्तरिक पर्यटकको संख्या बढ्नेमा पर्यटन व्यवसाय आशावादी रहेका छन्। तर 2 दिन बिदा दिँदा कर्मचारी कार्यालयसम्म नपुगे पनि उनीहरू बढी घुमफिरमा निस्कने गर्दा यसले पेट्रोलियम पदार्थको खपत घटाउने नभएर अझै बढाउन सक्ने पनि उत्तिकै सम्भावना छ। पेलानमा कर्मचारी यसअघि बिहान 10 बजेबाट बेलुका 5 बजेसम्म कार्यालय समय रहँदै आएकोमा अब सरकारी कर्मचारी बिहान 9:30 बजेबाट बेलुका 5:30 बजेसम्म कार्यालयमा उपस्थित हुनुपर्नेछ। यसले 2 दिन बिदा पाए पनि अन्य दिन भने बढी खटिनुपर्नेछ। 2 दिन लगातार आराम पाएर बाँकी दिन धेरै बेरसम्म पनि उनीहरूले समय छुट्याउनु पर्ने हुन्छ। यसअघि 7 घन्टा सरकारी कार्यालयको समय निर्धारण गरिएकोमा हाल दैनिक काम गर्नुपर्ने समय 1 घन्टा बढी बढाइएको छ। यसले गर्दा पनि कर्मचारी कामको पेलानमा पर्ने देखिएका छन्। सेवाग्राहीलाई फाइदा र बेफाइदा दुवै। सरकारको हप्तामा 2 दिन सार्वजनिक बिदा दिने अवधारणाले अब उनीहरूले छुट्टै सुविधा पाउन सक्नेछन्। यसअघि 10 बजेसम्म सरकारी काम कारवाहीका लागि कुर्दै आउनु परेकोमा अब उनीहरूले बिहान छिट्टै र बेलुका अबेरसम्म पनि आफ्नो काम ढुक्कले गर्न पाउनेछन्। तर लगातार 2 दिन बिदा हुने निर्णयले अर्कातिर सेवाग्राहीलाई केही बेफाइदा पनि हुने देखिन्छ। कुनै सरकारी काम गर्न टाढाबाट राजधानी अथवा केन्द्रमै धाएका व्यक्तिको शुक्रबार काम हुन नसकेमा कामका लागि उनीहरूले बाँकी अधुरा काम गर्न 2 दिन पर्खिनु पर्ने बाध्यता पनि रहेको छ। यस्तो अवस्थामा टाढाबाट आएका सेवाग्राहीले एउटा सानो कामका लागि पनि धेरै समय पर्खिनु पर्ने बाध्यता रहन्छ। सातमा 2 दिन बिदा दिने सरकारी निर्णयले सेवा प्रवाहमा समस्या पुर्याउने पनि उत्तिकै सम्भावना छ। हप्तामा 2 दिन बिदा बस्दा महिनामा 19 दिन काम गरेर महिनावारीको तलब खाने सुविधा कर्मचारीमा मिले पनि सेवा सुविधा सुस्त हुने प्रबल सम्भावना रहेको छ। यसले सरकारी कार्यालयमा कामको चाप पनि थप बढ्ने र काम अधुरे हुने देखिएको छ। कमाउँदै पढ्नेलाई फाइदा। सरकारले बजेटमा एक अवधारणा ल्याएको थियो, पढ्दै कमाउँदै। यसरी हप्तामा 2 दिन बिदा हुँदा आफै काम गरेर पढाइको खर्च पनि धान्नु पर्नेलाई केही सहज हुन जान्छ। पार्ट टाइम काम गरेर अन्य समय उनीहरू पढाइका लागि दिन सक्नेछन्। साप्ताहिक बिदामा काम गर्ने र अन्य समयमा अध्ययन गर्ने पनि गर्न सकिनेछ। तर त्यसका लागि विदेशमा जस्तो साप्ताहिक बिदामा काम गर्ने अवसर भने सिर्जना हुनु पर्यो। धेरै सोच विचार नगरी निर्णय गर्ने, लागू पनि गर्ने अनि पछि पनि हटिहाल्ने, यस्तै गरिरहन्छन् हाम्रा सरकार। कुनै पनि निर्णय केही समय लागू भएपछि मात्रै त्यसको नतिजा बुझ्न सकिन्छ अनि प्रत्येक पटक नयाँ केही गर्दा अनौठो लाग्छ। बानी पर्दै गए त्यही चिज ठिक लाग्दै जान्छ। साप्ताहिक बिदा बारे पनि अहिले यस्तै बहस चलेको छ। तर केही समय हेर्नै पर्छ बिदाले फाइदा गर्यो कि बेफाइदा गर्यो बुझ्न। त्यसैले आलोचना गरिहाल्नु भन्दा केही धैर्य गर्नु नै श्रेयस्कर हुन्छ कि। हस्त, आजलाई न्यूज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।